नमस्ते मित्रहरु, म राजु जयसवालको तर्फबाट तपाई सबै सनातनी साथीहरुलाई जय श्री राम। मुस्लिम मुक्ति मोर्चा जुन कि कम्युनिस्ट पार्टी अन्तर्गत पर्दछ, कम्युनिस्ट पार्टीमा पनि माओवादी र मैले एउटा पोस्ट गरेको थिएँ मित्रहरु, केही व्यक्तिहरुका नाम पनि लेखेका थिएँ, त्यसमा केही मान्य व्यक्तिहरु पनि थिए र ती व्यक्तिहरुको नाम लेख्दाखेरि एउटा भुइँचाल जस्तो मच्यो के, भुइँचाल जस्तो मच्यो र सोसियल मिडियामा एकदम चर्चाको विषय बन्यो कि राजु जयसवाललाई भौतिक कारवाही गरौँ, यसरी छोड्नु हुँदैन, समाजमा विकृति फैलाइरहेका छन् राजु जयसवाल र मुस्लिमको विरुद्ध यदि राजु जयसवालले बोले भने राजु जयसवाललाई यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ, यस्ता धेरै सन्दर्भहरू छन्। ती सन्दर्भमा आज कुरा गर्न म आएको छु मित्रहरू। तपाईँहरूलाई जबसम्म मजबुत पार्दैनौँ तबसम्म हामी यो काम जारी राख्छौँ, चाहे जति पनि धम्की आओस्, जति पनि कसैले गाली गरोस्, त्यसले हामीलाई केही फरक पर्नेवाला छैन, किनभने हामीले ठानिसकेका छौँ कि जुन काम हामीलाई गर्नु छ त्यो गर्नु छ, चाहे कसैको जे पनि होस्। र यहाँ धेरै साथीहरू हुनुहुन्छ, यसमा केही व्यक्तिहरू यस्ता पनि थिए जुन मलाई गाली गरिरहेका थिए र मेरो घर परिवारलाई समेटेर गाली गरिरहेका थिए, आमालाई समेटेर, बहिनीलाई, दिदीलाई समेटेर गालीहरू गरिरहेका थिए र मलाई भनिरहेका थिए कि तेरो दिन बढी छैन, म गर्दन उडाइदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। ती सबै व्यक्तिहरूलाई भन्न चाहन्छु कि तिमीहरू जति पनि यो कमेन्ट गर्छौ, चाहे धम्की दिन्छौ, चाहे जे पनि गर्छौ, त्यो सबै डिटेलहरू हामी नोट गरेर राख्छौँ। केही व्यक्तिहरू विदेशमा छन्, केही व्यक्तिहरू नेपालमा छन्, म यति भन्न चाहन्छु ती व्यक्तिहरूलाई, आज होइन, भोलि होइन, पर्सि होइन, तर केही समयमा त्यो सब हिसाब किताब हामी गरिदिन्छौँ। तिमी हामीलाई के गर्छौ गर्दै गर्दैन हामीलाई थाहा छैन, तर तिमीले जुन त्यो गाली दिएको छौ तिम्रो पोस्टर बन्छ र त्यसको लाइभ एकदम हामी चलाउँछौँ, त्यो ग्यारेन्टीको साथमा बनिरहेको छु। मित्रहरू, म आज बोल्न आएको छु जुन तपाईँले सुन्नुभएको होला कि सुनसरी म एउटा गठन एउटा मिटिङ बस्यो र त्यो मिटिङबाट जति पनि सुनसरीमा गाउँपालिकाहरू छन्, नगरपालिकामा तिनीहरूको इन्चार्जहरूलाई तोकिदियो र त्यहाँ एउटा बृहत मिटिङमा यो एजेन्डा निकाल्यो कि जुन कम्युनिस्ट पार्टी अन्तर्गत जुन मुस्लिम मुक्ति मोर्चा छ त्यो मोर्चालाई हामी मजबुत बनाऊ, त्यो मोर्चालाई। त्यसपछि त्यसैका जुन सञ्चालक थिए जसमा अहम भूमिका निभाइरहेका थिए श्रीमान जाकिरजी, जाकिरजीले कमेन्ट पनि गर्नुभयो, तपाईँको एकजना अझ छन् बिबी खरेल, बिबी खरेलले धम्की दिइरहेका छन् कि हामी भौतिक कारवाही गर्छौँ र यस्ता कुराहरू बाहिर निस्केर आइरहेका छन्। अब बिबी खरेललाई त म केही भन्दिनँ, मात्र यतिकै भन्छु कि बिबी खरेल जुन दिन म सामने आउँछु म हेर्छु कि बिबी खरेलले मलाई कसरी कारवाही गर्दो रहेछन्, भौतिक कारवाही। हामी त भौतिक कारवाही त गर्दैनौँ, औकात त हेराइदिउँ बिबी खरेलको, ठिक छ नि, र एकदम त्यो लिमिटेसन एकदम लिमिटेड औकात हेराएको छौँ र त्यसभन्दा पनि यदि बिबी खरेल यदि यो सोचिरहेका छन् कि हो कि उहाँको पुरै औकात हामी हेराइदिउँ त पुरै औकात पनि हेराइदिन्छौँ राम्ररी, ठिक छ नि। म यहीँ भारतैमै बसेको छु इन्डियामा, तर यहीँ बस्दा बस्दै बिबी खरेलको औकात हेराइदिन्छौँ, ठिक छ नि। त्यस्तै एकजना अझ छन् हाम्रा तपाईँको चिउरालाई पकौडीको दोकान गर्छन् काठमाडौँमा, चिया सिया बेच्ने काम गर्छन्, हालाकि म कुनै कामलाई मित्रहरू सानो र ठुलो ठान्दिनँ, तर पनि उहाँलाई पनि म भन्न चाहन्छु, उहाँ मेरो विरुद्धमा भिडियो बनाउनु भइरहेछ कि तिलक लगाएर आउँछन्, हामी यहीँको हो, हाम्रो सात पुस्ता यहीँको छ, रेकर्ड हेराइदिन्छु, यो गरिदिन्छु, छप्पड फाटिदिन्छु, सिना चिरिदिन्छु, ठिक छ, आवेशमा किन आउनुहुन्छ, आरामले छाती फुलिहाल्छ भने फाटिहाल्छ, आरामले बस्नुहोस्, आरामले तपाईँको त्यो सिना फुलेको छप्पड फाटिदिन्छु, चिरिदिन्छु, फाडिदिन्छु, म त्यति भन्दिनँ कि चिरिदिन्छु फाडिदिन्छु, तर हो औकात हेराइदिन्छौँ, हिन्दूको औकात नेपालमा कति छ त्यो राम्ररी हेराइदिन्छौँ। र कुरा रह्यो मुस्लिम मुक्ति मोर्चाको, मित्रहरू तपाईँले राम्ररी हेर्नुभएको छ कि कम्युनिस्ट अन्तर्गत माओवादी अन्तर्गत धेरै मोर्चाहरू त्यो बेला खुलेका थिए, धेरै मोर्चाहरू, मधेसी मुक्ति मोर्चा, तपाईँको महिला मुक्ति मोर्चा, मुस्लिम मुक्ति मोर्चा, यो मोर्चा त्यो मोर्चा, र यो मोर्चाहरू किन बनाइएको थियो, मोर्चाहरू बनाउनुको मुख्य कारण त्यही थियो कि मान्छेहरूलाई जसरी पनि बेवकुफ बनाएर आफ्नो बटालियनमा ल्याउनु छ, बटालियनमा ल्याएर त्यसपछि ती व्यक्तिहरूलाई हतियार चलाउनु छ, आफ्नै दाजुभाइले मार्नु छ र विकन्दर फैलाउनु छ। यो मोर्चा जुन मुस्लिम मुक्ति मोर्चा हो, यो मोर्चाले के गर्यो तपाईँ हेर ध्यानले हेर्नुहोस्, ध्यानले एकदम ध्यानले, तपाईँ यदि हेर्नुभएको होला केही समय अगाडि यो जुन मुस्लिम समुदाय छ, मुस्लिम समुदायले पहिले के थियो कि नेपालमा गाईहरू खाने, बर्खहरू खाने चलन थिएन, किनभने गाई जुन छ त्यो नेपालको राष्ट्रिय जनावर हो, राष्ट्रिय जनावरले छुने ताकत र हिम्मत कसैमा थिएन, तर एभेनोमा लागेका व्यक्तिहरू छन्, चाहे केही मुस्लिमहरू छन्, तिनीहरूलाई तपाईँ यदि सुन्नुहुन्छ भने उहाँहरू के भन्नुहुन्छ, पहिले हामी यो गाईहरू खान्थेनौँ, बर्खहरू खान्थेनौँ, तर
माओवादीले आयो र माओवादीले हामीलाई जबरजस्ती काटेर दियो गाईलाई कि होइन तँलाई खानै पर्छ त खा त्यसपछि हामी खाना स्टार्ट गऱ्यौँ र अब हामीले आदत लागिहाल्यो भने अब हामी कसरी छोडाउँ भने त्यो हिसाबको त्यो हिसाबको बोलीचालीहरू हामी बाहिर सुन्ने गर्छौँ। त्यस पश्चात यदि तपाईँ हेर्नुहुन्छ भने नेपालमा मस्जिदको कमी छैन, मदरसा एउटा गाउँमा यदि पाँचवटा मात्र मुस्लिमको घर छ नि त्यहाँ पनि एउटा मदरसा र एउटा मस्जिद छ। पाँचवटा हिन्दूको घरको पछि एउटा मन्दिर चाहे एउटा गुरुकुल हुँदैन, तर पाँचवटा मुस्लिमको घरको पछि एउटा मदरसा र एउटा मस्जिद हुन्छ हुन्छ। मतलब यदि तपाईँ राम्ररी मनन गर्नुहुन्छ भने कहीँ न कहीँ तपाईँ यो पाउनुहुन्छ कि नेपालमा जुन मुस्लिम समाज छ त्यो मुस्लिम समाज कहीँ न कहीँ धेरै बलवान छ, बलियो छ। मुस्लिम आयोग पनि भइगयो, मस्जिद मदरसा पनि भइगयो, अब के चाहियो सोचिरहनुहोस्। सरकारी नोकरीमा पनि आरक्षण भइगयो, अब चाहियो के यति पाइगयो। तर पनि होइन, मुस्लिम मुक्ति मोर्चालाई बलवान बनाउनु छ, अगाडि बढाउनु छ, र अगाडि बढाएर त्यसपछि गर्नु के छ हामी हेरिरहेको छौँ। हामी बङ्गालको चुनावको पछिको जुन रणनीति छ जुन बङ्गालमा भइरहेको छ अहिले हामी हेरिरहेका छौँ, र खालि मात्र हामी हेरिरहेका छैनौँ, हरेक हिन्दूवादी जुन व्यक्तिहरू हुनुहुन्छ ती सबजना हेर्नु भइरहेको छ कि बङ्गालमा के भइरहेको छ। जहाँ एउटा समुदाय विशेषको जनसङ्ख्या बढ्छ, पावरमा आउँछन् भने के हुन्छ हामीलाई राम्ररी थाहा छ। र यो मुस्लिम मुक्ति मोर्चा जुन कि मुस्लिमलाई बलवान बनाउने, मुस्लिमलाई वर्चस्वमा लिएर आउने, मुस्लिमलाई शक्तिशाली बनाउने, ठिक छ, शक्तिशाली त अहिले पनि मुस्लिम समाज त शक्तिशाली नै छ नेपालमा, तर तपाईँ बढीभन्दा बढी बलवान बनाएर अल्टिमेट गोल तपाईँको चाहिँ के हो? यो मुस्लिम मुक्ति मोर्चाको अल्टिमेट गोल चाहिँ के हो? जब हामी हिन्दुत्वको कुरा गर्छौँ, धेरै साथीहरू हुनुहुन्छ हिन्दुत्वको कुरा गर्नुहुन्छ, हिन्दुत्वको कुरा गर्दाखेरि हामीले त्यस हिसाबले लछाड पछाड गरिन्छ कि भाइ कम्युनल नहोस्, यो धर्मनिरपेक्ष राष्ट्र हो, धर्मनिरपेक्ष राष्ट्रमा यो हिन्दुत्व के हो, हिन्दू सङ्गठन के हो, यस्ता कुराहरू बाहिर निस्किने गर्छन्। तर त्यही पार्टीले मुस्लिम मुक्ति मोर्चा खोल्छ, त्यसले बलवान बोलाउने कुरा गर्छ, मुस्लिम आयोग खोल्छ भने त्यो एकदम सच्चा देशभक्त, देशको लागि एकदम सर्वोत्कृष्ट कुरा। मतलब हिन्दूले हिन्दू देशमा हिन्दुत्वको कुरा भने गर्यो भने हिन्दू चाहिँ कम्युनल भइगयो, र त्यही यदि यही देशमा यही धर्मनिरपेक्ष देशमा मुस्लिमलाई मजबुत बनाउने मुस्लिम आयोग खोल्ने भने यस्ता कुराहरू गर्नुहुन्छ भने एकदम शान्तिवादी हो, अल्पसङ्ख्यकलाई अगाडि बढाउँ, सबजना मिलिजुलेर बसेका छौँ, यो देश त्यस्तै हो। अरे भाइ, बेवकुफ मात्र हिन्दू नै छ के? बेवकुफ मात्र हिन्दू नै छ? र यदि इस्लामलाई वर्चस्वमा लिएर नेपालमा यदि मुस्लिमलाई वर्चस्वमा लिएर आउनु छ, इस्लामलाई वर्चस्वमा लिएर आउनु भने त्यसको अल्टिमेट गोल चाहिँ के? हामी हेरेको छौँ सिरियालाई, हामी हेरेको छौँ इराकलाई, हामीले त्यहाँबाट स्पष्टीकरण लिएका छौँ, हामीले हेरेको छौँ त्यो पोस्टरहरू, हामीले हेरेका छौँ त्यो मान्छेहरू जुन मरिरहेका थिए त्यसले हामी हेरेका छौँ, राम्ररी हेरेका छौँ। अल्टिमेट गोल त त्यही हो, अल्टिमेट गोल जुन छ त्यो त त्यही हो। भने म जाकिरजीलाई वासम्मानपूर्वक हात जोडेर भन्न चाहन्छु, जाकिरजी तपाईँ त्यही समुदायमा हुनुहुन्छ, ठिक छ, तपाईँ आफ्नो समुदाय विशेषले मजबुत बनाउन चाहनुहुन्छ, ठिक छ, तर हामी यसबाट सन्तुष्ट छैनौँ, हिन्दू समाज सन्तुष्ट छैन, हिन्दू समाज यसकारण सन्तुष्ट छैन किनभने हामीले हेरेका छौँ भारतमा के भयो। पाकिस्तानको त म कुरै गरिरहेको छैन, बङ्गलादेशको पनि कुरा गरिरहेको छैन, इराक र सिरियाको पनि कुरा गरिरहेको छैन, म मात्र कुरा गरिरहेको छु बङ्गालको। बङ्गालमा हामी हेऱ्यौँ कि ममता ब्यानर्जीले जब चुनाव जितिन्, ममता ब्यानर्जीको जब पार्टीले चुनाव जित्यो, त्यसपछि त्यहाँ जुन नारा जुलुस लगाइयो, त्यहाँ जुन हिन्दूहरूले प्रताडित गरिँदैछ, हिन्दूहरूमाथि हमला गरिँदैछ, त्यसबाट हामी डराएको छौँ, त्यसबाट हामी डराएको छौँ, र हामी आफ्नो डरलाई तपाईँनिर साझा गर्दैछौँ, हामी आफ्नो डरलाई तपाईँनिर बयान गर्दैछौँ, र यही डरको कारण हामी आफ्नो सेफ्टीको पनि इन्तजाम गर्छौँ र सुनिश्चित गर्छौँ। हामी तपाईँ यो नसोच्नुहोस् कि हामी सरकारको भरमा छौँ, हामी सरकारको भरमा यहाँ बस्छौँ र भन्छौँ कि होइन सरकारले हाम्रो सेफ्टीको इन्तजाम गर्छ, होइन, सरकारको सेफ्टीको इन्तजामको इन्तजार हामी गर्दैनौँ, सरकारको सेफ्टीको वेट हामी गर्दैनौँ। यदि हामी हेरिरहेका छौँ कि हाम्रो बगलमा हाम्रो मित्र राष्ट्रमा हामी तपाईँ हेरिरहेका छौँ कि यस्ता वितण्डहरू मचिरहेको छ भने त्यहाँबाट हामी सिख लिएर
त्यहाँबाट हामी सम्झना गरेर त्यहाँबाट हामी चेतना गरेर त्यसको विरुद्धमा जुन रणनीति अपनाउनु पर्छ त्यो रणनीति हामी अपनाउँछौँ र नेपालमा त्यो रणनीतिलाई हामी इम्प्लिमेन्ट गरेर हेराउँछौँ। र यी जति पनि मुक्ति मोर्चा यो मोर्चा त्यो मोर्चा मात्र मुस्लिम मुक्ति मोर्चाको कुरा गरिरहेको छैन, मधेस मुक्ति मोर्चा महिला मुक्ति मोर्चा कसैको उत्थान भएको छैन। आजको दिनमा देशलाई कुन हिसाबले बाँटियो सङ्घीयता र फलान चिलान यस्ता गर्दै गर्दै हिन्दूहरूले कुन हिसाबले बाँटिएर हामी हिन्दूहरूलाई कमजोर पारिएको छ हामीले राम्ररी थाहा छ। यही देशमा एमएलए जस्तो संस्था कसरी इम्प्लिमेन्ट भएको छ हामीले राम्ररी थाहा छ। यही देशमा आइएसआइएससँग कनेक्टेड, यही देशमा पाकिस्तानसँग कनेक्टेड जुन आतङ्कवादी सङ्गठन छ त्यो आतङ्कवादी सङ्गठनको समूहहरू यहाँ देशमा अपरेट गरिरहेका छन् त्यो पनि हामीले हेरेका छौँ। पनि हामी कसरी शान्त बसिहाल्छौँ? हामी मूर्ख त छैनौँ, हाम्रो दिमागमा पट्टी त लागेको छैन। तपाईँहरूले जुन व्यक्तिहरूलाई बेवकुफ बनाएर राख्नुभएको छ, जुन हिन्दूलाई तपाईँ बेवकुफ बनाएर राख्नुभएको छ, त्यसैले बनाउनुहोस्। उहाँको इच्छा हो, हिन्दूहरूको इच्छा हो बेवकुफ बन्ने, उहाँ बन्नुहोस्। तर हामी जागरुक हिन्दू छौँ र जागरुक हिन्दू भएको नाताले पनि हाम्रो परम कर्तव्य बन्न चाहन्छ कि हामी यो समाजको रक्षाको लागि, यो संस्कृतिको रक्षाको लागि, यो देशको रक्षाको लागि, यो देशको अखण्डताको लागि यो समाजलाई बचाएर राखौँ, मानवतालाई बचाएर राखौँ। र मानवतालाई बचाएर राख्ने परम जिम्मेवारी हिन्दू समाजको छ र त्यही जिम्मेवारीलाई हामी निभाउँदैछौँ। हामी मात्र हिन्दू समाजको सेफ्टीलाई होइन, मानवताको पनि सेफ्टीको जिम्मेवारी हिन्दू, किनभने हामी पञ्चतत्त्वले बनेका व्यक्ति हौँ र यो पञ्चतत्त्वमा हामी विलीन भइहाल्छौँ। र पञ्चतत्त्व भनेको के? पञ्चतत्त्व भनेको यो पृथ्वी, यो आकाश, यो जल, यो वायु र यसमा बसोबास गरिरहेका हरेक त्यो चराचुरुङ्गी, बोट बिरुवा, पत्थर, व्यक्ति, जनावर, हरेक कण कणको सुरक्षाको जिम्मेवारी हाम्रो हिन्दू समाजको टाउकोमा छ र हामी त्यही जिम्मेवारी निभाउँदैछौँ। म पुनः भन्न चाहन्छु, जाकिरजी, तपाईँले राजनीति गर्नुहुन्छ गर्नुहोस्, तपाईँले समाजलाई समेटेर अगाडि बढ्ने कुरा गर्नुभयो, मलाई धेरै राम्रो लाग्यो। तपाईँका समुदायका व्यक्तिहरूबाट यी कुराहरू कमै निस्किन्छन्, त्यसैले बा सम्मानपूर्वक जाकिरजी म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ राजनीति गर्नुहोस्, समाजलाई समेटेर राजनीति गर्नुहोस्। तर यदि तपाईँ यो सोच्नु भइरहेको छ कि कुनै एउटा पन्थलाई मजबुत बनाएर त्यसपछि म एउटा भोट ब्याङ्कको राजनीति गर्छु भने त्यो राजनीतिलाई हामी स्वीकार्दैनौँ, त्यो राजनीतिलाई हामी स्वीकार्दैनौँ। र तपाईँका र यता यस्ता जुन छोटा मोटा जुन कम्युनिस्टका टट्टु पन्जु छन् जुन सोचिरहेका छन् कि हामी भूमिगत भएका बेला हामी AK-47 चलाएका छौँ, पिस्टन चलाएका छौँ र यस्ता धेरै आधुनिक हतियारहरू चलाएर एक्सपिरियन्स लिएर आएका छौँ र आजको जमानामा हामी कसैलाई ठोकिदिन्छौँ, बाबु हतियार चलाउन खालि तिमीलाई आउँदैन, आजकल प्राइभेट कोचिङ पनि छ, प्राइभेट कोचिङमा सुटिङ प्र्याक्टिस हामी पनि गरेको छौँ, हामीले पनि आउँछ चलाउन। नेपाल सरकारले पिस्टन खालि दिएको छैन, नेपाल सरकारले खालि पिस्टन दिएको छैन, पिस्टन दिइदिन्छ नि त म आफ्नो सेफ्टी म आफै गरिदिन्छु, मलाई गार्डको जरुरी पनि छैन, यो दिमागमा राखिलिनु। र म राजु जायसवाल हुँ, म राजु जायसवाल हुँ, यो दिमागमा राखिलिनु। र राजु जायसवाल पनि एउटा सानो कण हो, म हिन्दू हुँ, म सनातनी हुँ, र यो सनातनीको इतिहास थाहा छैन भने सनातनीको इतिहास हेरिलिनु, सनातनीको इतिहास हेरिलिनु। हामी जब गला लगाउन जान्छौँ भने गला कट्न पनि हामीले आउँछ, यो दिमागमा कुरा राखिलिनु। र त्यो सारा हिन्दू जसले एउटा पन्थ विशेषको अनर्गल कुरामा आएर लालचमा आएर हिन्दू समाजलाई कमजोर गर्ने प्रयास गरिरहेको छ, अहिले पनि सुध्रिहाल सुध्रिहाल भनिरहेको छु, पछि सुध्रिने मौका दिदिनौँ। र हामी जति पनि व्यक्तिहरू मलाई धम्काइरहेका छन् र मात्र मलाई होइन मेरा मित्रलाई पनि धम्काइरहेका छन्, तिनीहरू यो सोचिरहेका छन् कि म लगायत मेरा मित्रहरूलाई जे पनि गरिदिन्छन् र हामी शान्त बस्छौँ। जुन जुन व्यक्तिहरू मेरो नम्बर सेभ गरिरहेका छन् आफ्नो फोनमा काफिर काफिर लेखेर, ती व्यक्तिहरूको पुरा नम्बर हामीनिर छ, हामी आइटीमा एक्सपर्ट व्यक्ति हौँ, तिमीहरू एउटा एउटा काम गर्छौ, हामीहरू तिमीभन्दा दुई कदम माथि ट्र्याकिङ सिस्टम लगाएर बस्दछौँ, ठिक छ नि? त्यसैले दिमागमा यो कुरा राखिलिनु कि तिमीहरू जति पनि एक्टिभिटीहरू गरिरहेको छौ त्यो एक्टिभिटी हाम्रो ट्र्याकिङमा छ, ट्र्याकिङमा छ एक्टिभिटी। र कहीँ पनि कसैले केही गर्यो भने गल्ती नगर्नु भनिरहेछु, गल्ती नगर्नु।
तिमीहरुको एउटा गल्ती पुरै समाजलाई खतम गर्दिन्छ, पुरै समाजलाई खतम गर्दिन्छ, समुदाय विशेष खतम भइहाल्छ। यो दिमागमा राख्नु। हाम्रो टिम छिन्दी पिन्दी टिम होइन बाबु, बुझ्यौ नि? हामी जुन गर्न खोजिरहेको छौँ यहाँ त्यो तिम्रो समाजमा आउँदैन। त्यसैले आरामले बस, रोटी खाऊ, पानी पिय, जुस पिय र शान्तिले बस। शान्तिले बस्छौ केही हुँदैन, लिमिटेसनमा बस्छौ केही हुँदैन। तर यदि जिहादलाई इम्प्लिमेन्ट गर्ने प्रयास गर्छौ भने हामी पनि हलाला गर्न पछाडि हट्दैनौ। तिमी जिहाद गर, हामी हलाला गरिदिन्छौ। धेरैजनाले हामीलाई धम्काइरहेका थिए, तपाईँ नडराउनु होला, जति पनि साथीहरू हुनुहुन्छ ग्राउन्डमा आरामले ढिट्टै काम गर्नुहोस्, केही हुनेवाला छैन। कसैले तपाईँलाई टच गरिदियो भने म तपाईँहरूले पहिले नै कमिटमेन्ट गरिसकेको छु र फेरि भनिरहेको छु, जुन हदसम्म जानुपर्छ त्यो हदसम्म जान्छौँ। यो टिम चिन्दे पिन्दे टिम होइन। आजभन्दा पहिले जुन पनि सङ्गठन आए गए, काम गरे गरेनन्, त्यो बेग्लै कुरा होलान्। तर यो जुन टिम छ, यो टिमले धेरै ठुलो कामहरू गर्छन्। त्यसैले तपाईँहरूलाई डराउनु छैन, आरामले काम गर्नुहोस्, फ्री भएर काम गर्नुहोस्। र यस्ता जति पनि व्यक्तिहरू तपाईँलाई धम्काइरहेका छन् सब ट्र्याकिङ सिस्टममा छन्, तपाईँहरूले राम्ररी थाहा छ, जति पनि साथीहरू मेरो करिबी हुनुहुन्छ सबजनाले राम्ररी थाहा छ हामी के गरिरहेका छौँ। ती व्यक्तिहरूको उपाय भइहाल्छ, ती व्यक्तिहरूको उपाय भइहाल्छ। र यस्ता जति पनि एक्टिभिटीहरू छन् त्यो एक्टिभिटीमा एकदम नजर बनाएर राख्नुहोस्। यस्तो केही पनि छ भने तपाईँ हामीले अपडेट दिइराख्नुहुन्छ, अपडेट दिइराख्नुहोस्। र त्यो अपडेटको बापत हामी के गर्छौँ त्यही तपाईँलाई थाहा छँदैछ। यतिकै भन्दै मित्रहरू, यदि जति पनि साथीहरू विदेशमा हुनुहुन्छ आफ्नो नम्बर मलाई पर्सनलमा सेयर गर्नुहोस्। देशमा जुन साथीहरू हुनुहुन्छ आफ्नो जिल्लाको साथमा आफ्नो नम्बर सेयर गर्नुहोस् र त्यसपछि हामी साथमा मिलेर काम गर्न चाहन्छौँ, हामी अगाडिसम्म काम गर्न चाहन्छौँ, दृढ काम गर्न चाहन्छौँ। र हिन्दू समाजले पुनः जुन हाम्रो पुरानो हिन्दू समाज थियो, नेपालको पुरानो हिन्दू समाज जुन कि एउटा शक्तिशाली हिन्दू समाज थियो, त्यो शक्तिशाली हिन्दू समाजको निर्माण फेरि गर्नु छ र हिन्दू समाजले वर्चस्वमा लिएर आउनु छ। एउटा कुरा त छुटी नै हाल्यो मित्रहरू, यहाँ धेरैजना छन् जुन भन् थाहा छ के, विदेशमा यदि नेपालीहरू हुन्थेन भने कामै चल्दैन, विदेशमा बसिरहेको जुन के फ्रीमा खुवाइरहेछ, 8 घन्टा 12 घन्टा काम गर्दैनन् विदेशमा हाम्रो नेपालीहरू, पसिना बगाउँदैनन् भने एक सुक्खा कोही दिनेवाला छैन, फ्रीमा त्यहाँ बसेका छैनन्। र यदि त्यही लजिक हामी नेपालमा लगाइदिउँ भने यहाँ मुस्लिम के गरिरहेका छन्, जाऊ छोडेर, जाऊ विदेश जाऊ, जाऊ न मलेसिया बसिहाल, कतार, दुबई, बहराइन, लेबनान बसिहाल न, राख्छ, दिन्छ, आइडी दिन्छ, दिँदैन नागरिकता, यहीँ पाएको छ नागरिकता, अरू ठाउँमा पाउँदैन, साउदी अरेबियालाई भन न गएर कि नागरिकता दिदिनको लागि, पाउँछ, पाउँदैन नागरिकता। त्यसैले यहीँ बस्नु छ, यहाँ बस्नु छ भने हिन्दू समाजले काफिर बन्न छोडिदेऊ। र कुरानमा यो जति पनि अनर्गल कुराहरू छन् हिन्दू समाजको विरुद्धमा, मात्र हिन्दू समाज होइन इस्लामिस्ट बाहेक जुन समाजको विरुद्धमा जुन कुराहरू छ त्यो कुराहरूलाई रिपिट नगर, त्यो कुरालाई छाड्देऊ, त्यसपछि नै हामी अपनाउन सक्छौँ। यदि त्यो कुराहरूलाई छाडिएन भने हामी तपाईँहरूलाई अपनाउन सक्दैनौँ, मजबुरी छ हाम्रो। जसले हाम्रो विरुद्धमा सोच्छ, जसले हाम्रो विरुद्धमा कुरा गर्छ, त्यसलाई हामी कसरी अपनाउँछौँ? त्यसैले त्यो कुराहरू छाडिदिनुहोस्, छाडिदिएपछि हामी अपनाउन सक्छौँ, हामी सोच्छौँ, किनभने हामी मानवतावादी मान्छे हौँ, मानवतावादी मान्छेले अपनाउँछन्, हामी अपनाउँछौँ, तपाईँको सुरक्षाको ग्यारेन्टी पनि गर्छौँ, तर त्यो कुराहरू छाड्नुपर्छ। र यदि यस्तो कुराहरू रिपिटेडली गाली गलौज धम्की दिने त्यो कुराहरू त एकदम छाडिदिनुहोस्। तपाईँको कोही पनि ठुलोभन्दा ठुलो मुस्लिम नेता छ नि, गएर तागत लगाइदिनुहोस्, केही हुनेवाला छैन। अहिले पनि अन्तिम समय छ, सुध्रिनुहोस्। सुध्रिनु हुँदैन भने अगाडिको समय एकदम दुःखदायी हुनेछ। यति भन्दै म आफ्नो कुराहरू यहीँ राख्छु र तपाईँहरूसँग अनुमति लिन्छु। मित्रहरू, मेरा सबै सनातनी साथीहरू जुन जुड्नुभयो, धेरै धेरै धन्यवाद। जय श्री राम मित्र।